इभाना तपाईहरुको अगाडि एउटा यस्तो नौलो र भिन्न किसिमको पडकास्ट ल्याएको छु। अब ढुक्क हामी दिदीबहिनीहरू किन अब ढुक्क हुने त? यसको बारे तपाईहरुले अझ यो पडकास्टमा धेरै गहिरोमा थाहा पाउनुहुनेछ। र त्यसैले हामी आज ढिलो नगरिकन सुरु गरिहालौं हाम्रो फर्स्ट एभर युट्युबको अब ढुक्क पडकास्ट, which is supported by our amazing partners Nepal Internet Foundation, Lajya, Moltol e-commerce app, and Wen Ruswek. They are all, यो सबै नेपाली, नेपालमै बनिएको र नेपालमै इनिसिएटिभ गरेको अर्गनाइजेसन्सहरू, विभिन्न किसिमको अर्गनाइजेसन फ्रम all different platforms and sectors सँगै मिलेर सम्मिश्रण गरेर आज हामी सुरु गर्दैछौँ अब ढुक्क। हाम्रो फर्स्ट एपिसोड अब ढुक्कमा हामीले न्यानो स्वागत र अभिवादन गर्न चाहन्छौँ हाम्रो फर्स्ट गेस्ट। उहाँको जीवनको अमूल्य समय पनि र अमूल्य अनुभवहरू पनि उहाँले आज शेयर गर्नुहुनेछ अब ढुक्कको फर्स्ट एपिसोडमा। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। हाम्रो फर्स्ट एभर अब ढुक्कको फर्स्ट एभर पडकास्टको गेस्ट हुनुहुन्छ रीता भण्डारी जी। उहाँ आफैमा एउटा यति धेरै एक्सपिरियन्स भएको, यति धेरै उहाँको अनुभव, उहाँको यति धेरै स्टोरिजहरू छ कि अब ढुक्कको एउटा एपिसोडमा नभ्याउला जस्तो छ। डेफिनेटली उहाँसँग बिहाइन्ड द सिन्स मैले जति उहाँको कुरा, उहाँको नौलो एक्सपिरियन्स, उहाँको नौलो अनुभव र उहाँको आई थिङ्क एउटा पर्सनल प्रोफेसनल एक्सपिरियन्स तपाईहरुको माझ आज मैले ल्याइरहेको छु। रीता भण्डारी जी फाउन्डर हुनुहुन्छ अब ढुक्क संस्था। ढुक ढुक होइन, अब ढुक्क हुनु पर्यो किन त दिदी बहिनी? आज रीताजीले यसलाई धेरै राम्रोसँग एक्सप्लेन र उहाँले एकदमै गहिराईमा आज कुराकानी गर्नेछौँ। अब ढुक्क संस्थापकको हिसाबबाट उहाँले अब ढुक्क संस्था नै सुरु गरेको हो, आइडिएसन, र उहाँको आई थिङ्क सपोर्टमा अहिलेसम्म पनि यो संस्था चलिरहेको छ। अब ढुक्कको फाउन्डर, एज अ सोशल एक्टिभिस्ट एन्ड एज एन एन्टरप्रेन्योर उहाँलाई म स्वागत गर्न चाहन्छु। ढिला नगरिकन धेरै धेरै स्वागत छ रीता भण्डारी जी। थ्याङ्क यू फर योर टाइम, फर कमिङ हियर अल द वे। तपाईँको अमूल्य समय दिनुभएकोमा स्वागत छ तपाईँलाई अब ढुक्कमा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ रीताजी? हाउ आर यु? I had behind the scene conversation with you, कति रमाइलो, कति अमूल्य अनुभवहरू तपाईको जुन मलाई सुनाउनु भयो हजुरले। आई थिङ्क मेरो लागि पनि एउटा धेरै नयाँ नौलो लर्निङ एक्सपिरियन्स छ। सो रीताजी, आज तपाईले अब ढुक्कको बारेमा एज अ फाउन्डर, एज एन एन्टरप्रेन्योर, एज अ समाजसेवक, सोशल एक्टिभिस्ट, अब ढुक्क संस्था के हो त? कसरी सुरु भयो अब ढुक्क संस्था र यसको नाम पछाडिको एउटा स्टोरी के छ त? यसको कथा के छ र अब ढुक्क के हो त? यो हाम्रो दर्शक महानुभावहरूलाई डेफिनेटली भनिदिनु होला। अब यसको केही गरौँ भन्ने चाहना थियो हामीहरूलाई। हामी त एउटा ग्रुपै थियौँ। अनि हामी श्रीलङ्का गए बेलामा त्यहाँ हेर्न गयौँ कि एउटा उनीहरूले वुमन ग्रुप्सहरूले नै स्टार्ट गरेको रहेछ। हेर्न गयौँ कस्तो सिम्पल वेले, कस्तो राम्रोसँग उनीहरूले त प्याड बनाइरहेको रहेछन्। त्यो पनि फेरि एकदम सस्तोमा पनि दिन सक्ने किसिमले है। हजुर। मेसिन पनि केही खास छैन। हजुर। ओहो, यति जाबो त हाम्रो नेपालमा किन गर्न नसक्ने? ल गरौँ भनेर आयौँ। हजुर। यहाँ आएपछि अब गर्न त गर्ने, पैसा नभइकन त केही पनि हुँदैन भनेर अनि एउटा फन्ड रेजिङ प्रोग्राम गऱ्यौँ। अनि त्यसबाट मजासँग पैसा उठ्यो। उठेपछि हामीले अनिखेर ल के गर्ने त, नेपालमै मेसिन बनाउन भनेर हामीले धेरैजनासँग कुरा गर्दा यी इन्जिनियर केटाहरूले गरिदिनु सक्छन् भने हामीले त भिडियो सिडियो फोटो सबै लिएर आएको थियौँ। गऱ्यौँ, ट्राई पनि गऱ्यौँ, धेरैसम्म ट्राई गऱ्यौँ, पैसा पनि धेरै खर्च गऱ्यौँ। किनभने जे भए पनि नेपालमै गरौँ न, किन बाहिर जे पनि भनेर गऱ्यौँ। तर सेटिस्फाइङ भएन के। अनि 2-4 वर्ष नै, झन्डै 2 वर्ष जस्तो नै बढी गइसक्यो के। हामीलाई त लाज भयो कि हामीले फन्ड रेज गरेको त हामी अकाउन्टेबल त छौँ नि। हो नि। उहाँहरूले हामीलाई त्यत्रो विश्वास गरेर हाम्रो प्रोग्राममा अटेन्ड गर्नुभयो
भएन यो त साह्रै लाज मर्नु भयो, अब केही त गरौँ, केही नलागेर अनि हामीले मेसिनै अर्डर गरेर मेसिन ल्याएर चलाउन थाल्यौँ। देन हामीले अझ के भन्यौँ भनेदेखि ल मेसिन त ल्याउनु पर्यो, बट लेट्स नट स्टप द्याट, त्यो पनि लेट देम किप अन ट्राइङ भनेर भन्यौँ। तर अहिलेसम्म केही पनि खासै उहाँहरूले फलोअप गर्न सक्नु भएको छ। अनि हामीले त्यसपछि मटेरियल त केही गर्न सकिएला नि नेपालमा, होइन? 100% नभए पनि 20, 30, 50% गऱ्यो भने पनि कति रोजगारी हुन्छ, लेट्स ट्राई भनेर धेरै त्यसमा पनि लाग्यौँ। तर भन्या जस्तो क्वालिटी अलि आएन, अलि अप्ठ्यारै भयो, किनभने इट हेज टु बी कम्फोर्टेबल। अब कम्पिटिसनमा पनि त जानु पर्यो नि, परेन, होइन? अनि कम्फोर्टेबल पनि हुनु पर्यो, त्यसले ऱ्यासेसहरू आउनु भएन, अनेक कुरो छ नि त। भएपछि के गर्ने भनेर अनि इन्डियाको एकजनाले नट बायोडिग्रेडेबल मात्रै होइन, उसले चाहिँ कम्पोस्टेबललाई बनाएर, तर पेटेन्टेड रहेछ। अनि त्यो सप्लाई नगर्ने अनलेस मेसिन किन्यो भने। तर फकाउँदा एभ्री 2-3 डेजमा घन्टौँ कुरा गरेर गर्दा उहाँले मटेरियलहरू पठाइदिनु भयो। तर अनफर्चुनेटली हाम्रो त्यो मेसिनमा चलेन। नचलेपछि देन हामीले अर्को मटेरियलहरू युज गऱ्यौँ। तर अहिले पनि हाम्रो उसमा केही गर्न सकिन्छ नेपालमा भने वाइ नट? अब त यत्रो वर्ष पनि बित्दै गइरहेछ, हो नि। सो लेट्स स्टिल ट्राई भन्नेमा छौँ। धेरैजनासँग अझ पनि कुरा चाहिँ गरिरहेछौँ। लेट्स सी व्हाट ह्यापन्स। वाउ, तपाईँलाई धेरै धेरै गुड लक, बेस्ट विशेस। यो अवश्य तपाईँको सपना पुरा होस् है। र मैले यसमा तपाईँलाई अझ गहिराइमा कुनै प्रश्नहरू सोध्न चाहे, त्योभन्दा अगाडि उहाँको एउटा छोटो मिठो र एकदम व्यक्तिगत तपाईँको चाहिँ परिचय हाम्रो दर्शक महानुभावहरूलाई दिनु होला। मैले आफै दिँदा त कति कुराहरू होला तपाईँको गहिरो, जुन तपाईँले आफैले पनि धेरै कुरा आफूलाई भन्न इच्छा गर्नुभएको कुराहरू होला। तपाईँको लाइफको एउटा परिचय, तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ, र तपाईँको एजुकेसन र तपाईँको सोसल एक्टिभिस्ट कामहरू रिता भण्डारीजीले एउटा छोटो र मिठो र एकदम गहिरो परिचय दिनुहोला हाम्रो दर्शक महानुभावहरूलाई। अब मेरो परिचय त आइएम अन्टरप्रेनर एक्चुअली। अन्टरप्रेनर हो, तर त्यो अन्टरप्रेनर बन्नलाई पनि त्यसको पछाडि धेरै कथा छ, किनभने सानै उमेरमा बिहा भयो। अनि इनफ्याक्ट स्कुल छोडेर रिजल्ट आउने बेलामा त मेरो पक्की नै भइसक्यो, 16-17 को उमेरमा। अनि त्यसपछि पढ्न चाहिँ इच्छा थियो। आफ्नो साथीहरू सबै 101 पढिरहेछन्, ऊ चाहिँ मेरो मात्रै भएको थियो। सो 1 इयर पछि ससुरालाई अलिकति मैले आई वान्ट टु डु समथिङ, कि त त्यो बेला एकदम टाइपिङहरू चल्थ्यो कि, त्यो गर्छु, सिक्न जान्छु भन्दा त्यो होइन, कलेजै भर्ना हो भनेर भन्नुभएर अनि कलेज। त्यो पनि एक किसिमको अनौठो थियो, किनभने धेरै बिहा गरेको केटाकेटी छोरी बुहारी भनौँ न, बुहारीहरूलाई त्यसरी पढ्न पठाउने कमै घरहरू थिए। एन्ड सो आई एम भेरी ग्रेटफुल फर द्याट। त्यो पढाइसकेपछि अनि केटाकेटी भएपछि वन्स दे स्टार्टेड गोइङ टु स्कुल, मलाई कस्तो फिलिङ भयो भने आइ एम डुइङ नथिङ, वाइ डिड आई स्टडी, होइन पढ्यो के काम त भने जस्तो भएपछि मलाई थाहा नै नपाइकन मेरो श्रीमानले गएर स्कुलमा जुनियर भए पनि सी ह्याड ओपन एन इन्स्टिट्युट, त्यहाँ ट्रेनिङमा हालिदिनु भयो। अनि अहिले सुरुमा त डर पनि लाग्यो अलिकति है, अनि भने म केही गर्न सक्छु र भने गर भन्यो है। अनि खेर 2 हप्तापछि, किन अल यङ पिपल थिए, कलेजमा पढ्दैछन्, ऊ छन्, आछन् त्यहाँ सिक्न, म चाहिँ यत्रो वर्ष 10-15 वर्ष भइसकेपछि देन आइ एम जोइनिङ, होइन के गर्ने भने। तर 2 विक्स पछि त म त माई गॉड आई एम बेटर देन देम भने जस्तो फिलिङ आयो कि आई क्यान डु मोर। इट्स नेभर टु लेट टु स्टार्ट एजुकेसन, होइन त लाइफमा त्यो त। एन्ड देन त्यहाँबाट युजुअली जब्सहरूलाई पनि अप्लाई गर्नलाई दे वुड हेल्प।
हजुर अनि गर्ने हो भने मैले सोचेँ अनि आई सेड नो आई डोन्ट थिङ्क सो ए ओके किनभने जब सुरु गर्दा तलबाट गर्नु पर्यो हजुर एन्ड आई नो आई विल नट बी सेटिस्फाइड हजुर सो वाइ नट डु माई ओन बिजनेस भनेर अनि बिजनेसपट्टि लाग्यो 1-2 ट्राई गर्यो फेल भयो कुनै राम्रो भयो अनि फाइनली पेपर क्राफ्टको गऱ्यौँ वाउ लोकता पेपरको त्यसमा पनि वी स्पेसलाइज इन पेपर क्लथ ए नाइस विच इज हजुर वासेबल एन्ड प्रिन्टेबल एन्ड एभ्रिथिङ सस्टेनेबल Yeah. बिजनेस भयो तपाईँको त्यो गर्छौँ त्यसपछि कन्फिडेन्स बढ्दै आयो हजुर। रिसिभ डच अवार्ड अल्सो वाउ सो सकिने रहेछ फेरि सबै लाइक माइन्डेड 2जना अरू मै जस्तो हाउसवाइफ विथ नो फर्मल ट्रेनिङ राइट गरेर अनि हामी वी सेड नाउ लेट्स मुभ टु समथिङ एल्स सो नाउ हेल्थ फुडमा पनि गएको छौँ ट्रेडिसनल टाइप अफ फुड्सहरू अनि हेल्थ हजुर। फुडहरू त्यसमा पनि गरिरहेछौँ बट स्लोली अब हामी पनि एज हुँदै गइसक्यो हुनाले अलि रिड्युस चाहिँ गरेको छ बट नट स्टप्ड एन्ड सो माई बिजनेस हेज बिकम मोर सोसल बिजनेस आजकल सोशल अन्टरप्रेन्योरसिप भयो हजुरको है सिकाइदिने बताइदिने यो लाउन कसरी गर्ने भन्यो त्यस्तैमा बित्या छ वाउ वाउ सो रिताजीको यति धेरै एक्सपिरियन्स यति धेरै अनुभव अहिले तपाईँ यो जुन प्लेस एन्ड पोजिसन टाइममा हुनुहुन्छ डु यु फिल तपाईँलाई चाहिँ नि यो जति तपाईँले गर्नुभएको छ सक्सेस फेलियर कति धेरै होला यसमा होइन उतार चढाव यु फिल द्याट आफूलाई जस्टिफाइड भएको छ आफ्नो हिसाबले जुन प्रोफेसनली आफूलाई जान चाहनुहुन्थ्यो लाइफमा होइन त्यो समयदेखि पढाइदेखि अहिलेसम्म ओर अझ पनि तपाईँहरूको कति धेरै उद्देश्यहरू यसमा समिशन गर्न बाँकी छ अब उद्देश्य त अब सेटिस्फ्याक्सन त छ हजुर है हजुर किनभनेदेखि म जस्तो अब हामी भनौँ न हामी 2जना अरू पार्टनर्स छन् हु आर अल्सो हाउस वाइफ Right. हामी कुनै फर्मल ट्रेनिङ होइन केही होइन त्यस्तोले त यति अचिभ गऱ्यौँ भने अब हामीले त अर्गनाइजेसनहरूको हेड गरेर चलायौँ होइन वुमन एन्टरप्रेनर्सहरूको अनि फेडरेसन अफ वुमन एन्टरप्रेनर्स त हामीहरू आई एम वान अफ द फाउन्डर्स एन्ड पास्ट Wow. प्रेसिडेन्ट हजुर। अल्सो भनेपछि वुमन इस्युजमा वुमन एन्टरप्रेनरसिपमा हामी लागेको 30औं वर्ष भइसक्यो। भइसक्यो सो सेटिस्फ्याक्सन चाहिँ छ हजुर कहिले कहिले अफकोर्स फ्रस्ट्रेसन पनि आउँछ हजुर। यत्रो गर्दा पनि खै अब पैसै कमाइएन भन्दा पनि पैसा मात्र इज नट यर एन्ड गोल हजुर है हो नि। सो वी आर ह्याप्पी डुइङ थिङ्स वाट वी लाइक लभ टु एक्सपेरिमेन्ट थिङ्स वाउ त्यही भएर ल यो उसको पनि प्याडको लागि पनि के नयाँ मटेरियल गर्न सकिन्छ भने अहिले पनि लागिरहेका छौँ वाउ के गर्न सो हाउ टु हेल्प पिपल अब हजुर। इट्स बिकम भेरी ह्याप्पी विथ वाट आई हेभ डन Wow. आई थिङ्क आई हेभ That's- अचिभड क्वाइट अ लट डेफिनेटली इन लाइक 30 years तपाईँले एक्लैले जब तपाईँको यात्रा सुरु गर्नुभयो फ्रम एजुकेसनदेखि होइन वुमन अन्टरप्रिनरसिप वुमन अपलिफ्टिङ आई थिङ्क अहिलेको जेनेरेसनमा धेरै सजिलो छ सहज छ तपाईँको जेनेरेसन र टाइममा त त्यो एउटा तपाईँ एउटा नै होला आउट अफ मेनी 10 होला फ्यु इन द ह्यान्ड्स होइन आई थिङ्क त्यसमा त आई थिङ्क यु हेभ टु फिल प्राउड एन्ड कङ्ग्रेचुलेसन्स तपाईँहरूको जर्नी र तपाईँहरूको इनिसिएसन आइडियाले आज यो मेन्स्ट्रुअल डिग्निटी लाई धेरै डिस्टिग्मेटाइज गर्न पाएको छौँ हामी सो मलाई एउटा पनि के भन्नु मन लागेको छ भने हजुर अहिलेको वुमनहरू नि हजुर। हेभ द अपर्च्युनिटी उनीहरूले सिक्न पाए उनीहरूले जुन हामीले नपाएको नपाएको एन्ड आई फिल दे सुड बी अचिभिङ मोर More. है अलिकति अझ लेड ब्याक हो कि जस्तो लाग्छ है? कहिले कहिले है आँट गर न आँट गर जे कुरो पनि आँटै त हो नि एकदम राइट होइन? भने एन्ड यु निड टु लुक आउट फर अपर्च्युनिटिज हजुर इट्स नट कम इन योर डोर भन्छ यु हेभ टु गो एन्ड find the money. दिँदैन यु हेभ टु गो एन्ड So, फाइन्ड द अपर्च्युनिटी यु लुक हजुर। फर अपर्च्युनिटिज जहाँ भेटिन्छ ग्राब गर हो एकदमै होइन एकदमै त्यो जस्तो लाग्छ I think उहाँले जुन भन्नुभयो आई थिङ्क इट्स भेरी ट्रु इन डे एन्ड एजमा जब रिसोर्स छ फेसिलिटी छ सोसियल मिडिया छ होइन फाइनेन्स छ इकोनोमी छ सबै छ सोसियली सबै स्टेबलाइज भएको इकोनोमी जुन पहिला थिएन अहिले चाहिँ आई थिङ्क धेरै यो सोसियल मिडियाकोले ओभरटेक भइरहेछ होइन सो मैले अब तपाईँलाई तपाईँको पारिवारिक एउटा जीवन र पारिवारिक तपाईँको फ्यामिलीको एउटा ब्याकग्राउन्ड
र तपाईँको कतिजना एउटा बालबालिका आफ्नो नाति नातिनीको तपाईँले अफ द क्यामेरा कुरा गर्नुभयो सो हाउ डज इट फिल टु बी अ प्राउड ग्रान्ड मदर बिजनेस वुमन विथ ग्रान्ड चिल्ड्रेन एन्ड सन एन्ड डटर कस्तो हुन्छ त तपाईँको पारिवारिक जीवन त्यो ह्याप्पिनेस त कुरै नगर्नु तर भन्थे नि पहिले भन्थे सावाको भन्दा उसको ब्याजको माया बढी हुन्छ भन्थे हो रहेछ है फोन गर्दा ओर्दा यताउता गर्दाखेरि पनि उनीहरूसँगै पहिले कुरा गर्न पाए हुन्थ्यो जस्तो के है छोरी त छँदैछ वाउ लभली अनि अब एज अ फिमेल तपाईँ त्यो जेनेरेसन र अहिलेको जेनेरेसनमा तपाईँले देख्नुभएको सकारात्मक र नकारात्मक कुराहरू समाजमा होइन इन जनरल एज अ वुमन पनि र डिस्टिग्मेटाइजिङ भनौँ न यो ट्याबु अफ मेन्स्ट्रुअल डिग्निटीको हिसाबमा यो विषयमा सामाजिक विषयमा तपाईँले के भन्न चाहनुहुन्छ जस्तो छ तपाईँको एक्सपिरियन्स अनुभव र तपाईँको यसमा चाहिँ नि कति इम्पोर्टेन्ट बुदाहरू जुन तपाईँले आई थिङ्क अडियन्सलाई सेयर गर्न चाहनुहुन्छ अब टाइमले एभ्रिथिङ चेन्जेस स्लोली होइन अब सायद मेरो पेरेन्ट्सहरूको बेलामा मदर ग्रान्ड मदरहरूको टाइममा अझ डिफिकल्ट थियो होला होइन अब हाम्रो पालासम्म आउँदाखेरि म लिनियन्ट भइसकेको थियो त्यसपछि पनि अब हाम्रो छोरछोरी अब अहिले त नातिनीहरूको त नातिनीको त मतलबै पनि छैन है त्यो देयर इज नथिङ टु थिङ्क अबाउट द्याट्स समथिङ टु बी प्राउड अफ भने जस्तो भइसक्यो सो टाइम अनुसार इट चेन्जेस है कि तर त्यसमा पनि एडुकेसन इज भेरी इम्पोर्टेन्ट है मान्छे जब शिक्षित हुन्छन् भनेपछि केही कुरो पनि सोसल चेन्ज ल्याउनलाई त्यो फोर्स गरेर ठुलो नोइज बनाएर मात्रै सोसल चेन्ज आउँदैन इट हेज टु गो स्लोली उहाँहरूको मनमा के डर त्रास छ होइन अब जस्तो हामी यो छाउपडीको भन्छौँ राम्रो कुरो त होइन त्यो तर त्यसलाई बिस्तारै कसरी हामीले मोड्ने त होइन किनभने हाम्रो कन्ट्री जस्तो भने पनि एउटा तान्त्रिक एउटा शक्तिको अनि मान्छेहरू अझ धार्मिकै छन् हो नि है विश्वास छ भनेपछि ए बाबा तिमीहरूले यो धर्ममा यो कोठाभित्र बस्दैमा यो बिग्रिन्न भनेर सिकाउनु पनि त पर्यो हेर्नुहोस् हामीलाई केही भएको छैन भने तर फोर्स गरेर छाउपडीको घर भत्काउने इट हेजन्ट वर्कड अहिले फेरि गएर त बसिरहेछन् पढे लेखेकै कलेजमा पढ्ने केटीहरू पनि गएर आफै बसिरहेछन् त्यही त भनेपछि अनौठो है अब त्यो त पेरेन्ट्सले जा भने पनि त होइन नि उनीहरू आफै गइरहेछ भनेपछि एउटा डायलग हुनु पर्यो उनीहरूसँग के डायलग गरेर किन त तिमीहरूलाई किन यस्तो लाग्छ होइन अब पहिले त केही पनि छुनुहुन्न थियो कोठामा आउनुहुन्न थियो छुट्टै बसिन्थ्यो सबै अब त स्लोली अब धेरै घरमा अहिले पनि हेर्नुभयो भनेदेखि पूजा कोठा नछोइदेऊ भन्छन् या अब कसैको सानो भान्सा घर पनि किनभने भान्सा घरमा त पूजाको सामान पनि पकाइन्छ नैवेद्यहरू पकाइन्छ होइन नछोइदेऊ भन्ने अरूतिर त कहीँ रिस्ट्रिक्सन गर्दैनन् के सो लेट्स रिस्पेक्ट द्याट अल्सो होइन रिस्पेक्ट गरौँ त्यो अब बिस्तारै द्याट माइट अल्सो चेन्ज आई डोन्ट नो विथ टाइम र अर्को चाहिँ हामी सिटीमा बसेका छौँ एकदम जहाँ पनि यो गर्नुपर्छ त्यो गाउँघर जहाँ वुमनहरूले साँच्चैको काम गरेर अझ कति ठाउँमा त यो प्याड स्याड पनि नहोला होला त्यस्तो ठाउँमा उनीहरूलाई कति गाह्रो भयो होला त्यो 3 दिन रेस्ट गर्न पायो भने त राम्रै कुरो हो कि हामीले त्यो एङ्गलबाट त हामी कहिले पनि हेर्दैनौँ नि हामीले आफ्नो एङ्गल मात्रै हेरिरहेछौँ के वाइ वी क्यान डु दिस वाइ भने स्पेसली यङ पिपलहरू होइन बट दे आर सर्टन थिङ्स your body needs a rest at that time. So why not? Enjoy that time. सबैलाई डिमान्ड गर्ने नि यो ल्याऊ त्यो ल्याऊ भन्ने डिमान्ड गर्ने. That's very interesting है तपाईँले भन्नुभएको. आई थिङ्क अहिलेको यो जेनेरेसन एटलिस्ट हाम्रो जेनेरेसन र जेनजी होइन मिलेनियल जेनजी र हामीभन्दा अगाडिको पनि कतिले नमान्नु होला यो कुराहरू होइन तर धार्मिक हिसाबमा र सामाजिक हिसाबमा चाहिँ कति कुराहरू तपाईँले भन्नुभएको जस्तै बन्धन भनेर मानिन्छ यसलाई होइन यसलाई चाहिँ रिस्पेक्ट पनि गर्नु पर्यो भ्याल्यु पनि गर्नु पर्यो र त्यसमै मात्रै डुबेर पनि बस्नु भएन तर त्यो एटलिस्ट 4 days
होइन महिनाको 4 days त्यो महिनावारी मर्यादित महिनावारी भन्नुको केही अर्थ पनि हुन्छ नि त डेफिनेटली होइन यो हाम्रो धार्मिक रूपमा र सामाजिक रूपमा मर्यादित महिनावारी भनेर मान्ने नै एउटा तपाईँले जुन भन्नुभयो आई थिङ्क द्याट अल्सो इज एन इन्ट्रेस्टिङ भनौँ न अदर साइड अफ द ब्रिज भन्छ नि जुन आई डोन्ट थिङ्क पिपल डु टक अबाउट इट होइन कहाँ यो 4 दिन कहाँ बाँड्ने हुन्छ नि अब धार्मिक रूपमा त आई थिङ्क सबैको भित्रदेखि आत्मादेखि नै आउँछ कि लाइक यो नेपाल तपाईँले भन्नुभयो तान्त्रिक र यो एउटा पुरै हाम्रो शक्तिको देश भएको भएर सो त्यो भएर आई थिङ्क यो धार्मिक रूपमा त हामीले अवश्य तपाईँले भने जस्तै यो भेरी इम्पोर्टेन्ट मेसेज हो तर अल्सो यो डिस्टिग्मेटाइजिङ अन लाइक द फ्याक्ट द्याट किचन कसैलाई जानु मन लाग्ला त्यस्तै 4 दिनमा रेस्ट गर्ने समयमा पहिला पो होइन तपाईँको टेक्नोलोजी थिएन फोन थिएन र ट्रान्सपोर्टेसन थिएन सबै चिज यु ह्याड टु वेट फर अ कल एन्ड एभ्रिथिङ अब सबै अन फार्म छ अन ह्यान्ड्स छ सो अब मान्छे जिम पनि गर्न थाल्यो होइन अब एकदम बौद्धिक रूपमा पनि जान थाल्यो फिजिकल्ली पनि सोसियली पनि फिट सो वाइ गर्ने 4 दिन किन बाँड्ने र यो किचन पनि जान नपाउने मैले आफ्नो प्रोटिन सेक बनाउन नपाउने मैले अब यस्तो धेरै आउँछ नि कुराहरू होइन आफ्नो हेल्दी डायट बनाउन नपाउने सो आई थिङ्क यो तपाईँले भन्नुभयो जस्तै सबैको आफ्नो घरकै कहानी हो तर घरबाटै सुरु हुन्छ यो होइन घरमा पनि त अब यु वान्ट टु ह्याभ यो प्रोटिन सेक ल मलाई यति बनाइदेऊ न भनेर यु क्यान रिक्वेस्ट योर ब्रदर यु क्यान रिक्वेस्ट योर फादर यु क्यान रिक्वेस्ट योर मदर इट डजन्ट ह्याभ टु अलवेज बी योर मदर अर सिस्टर इट क्यान बी योर ब्रदर अर योर ड्याड नो बनाइदिनु पर्यो लौ न मलाई अल्छी लाग्यो भन्न त पाइयो नि होइन 4 दिन चाहिँ तपाईँको हिसाबबाट चाहिँ यो रेस्ट भएको र यो गरिदिएको राम्रो फेरि अब नमिल्ने ठाउँमा त पकाइ पनि रहेछन् गरी पनि रहेछन् होइन अलिकति यसलाई चाहिँ लेट्स टेक इट इन अ भेरी पोजिटिभ वे इम्प्रुभ गर्दै जाउँ बिस्तारै है र अर्को कुरो चाहिँ कस्तो पनि भने अब हामी यहाँ त वी हेभ डिफ्रेन्ट टाइप्स अफ प्याड्स एन्ड थिङ्स वी क्यान युज है कि अब सबैलाई त त्यो पहुँच छैन नि छैन अनि खेर के गर्थे मान्छेहरू त्यही धोती गुटमुटाएर च्यापेर बस्थे होइन अनि अहिले पनि स्कुलहरू जानलाई केटीहरूलाई गाह्रो छ वेयर डु दे चेन्ज हो नि होइन अब रियुजेबल प्याड भन्छ रियुजेबल प्याड भएर अनि खेर कहाँ धुने कहाँ सुकाउने डेफिनेटली त्यही भएर पनि हामीले रियुजेबल नगरेर यो अब ढुक्क चाहिँ डिस्पोजेबलै गर्न खोजेको कारण पनि त्यही हो कि त्यही त है किनभनेदेखि स्कुलमा जाँदा पनि एउटा बक्स त्यो आजकल त पाउँछ नि त्यहाँ हालिदिएपछि घरानी बनाउँछ कि के गर्छ डिस्पोजेबल बक्सै छ एउटा त्यसमा हालिदिएपछि उनीहरूलाई पनि लाज भएन होइन अब केटाहरू छन् केटी अरू छन् उनीहरूलाई पनि त लेट देम फिल नाइस हो नि एन्ड पिपल क्यान कन्ट्रिब्युट टु मेक दोज disposable garbage boxes. That's not that expensive. And त्यो अब झन् आविष्कार केन्द्र छ they could very well make it. Definitely. So तपाईँको सन्देश हिसाबमा चाहिँ नि यो 4 दिन रेस्ट गर्न पाउने चाहिँ एकदमै राम्रो कुरा हो होइन लाइक टेक इट एज पोजिटिभ र तपाईँले भन्नु पनि भयो जुन एथिकली र एउटा भनौँ न उहाँ जो दिदी बहिनीहरू होइन छोरी बुहारीहरू घरमा त्यो बेला रेस्ट गर्छ त्यति बेला एकदमै डिग्निफाइड रूपमा रेस्ट गर्न पाओस् खान पाओस् बस्न पाओस् यो कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँले भन्नुभएको हिसाबमा सो मलाई तपाईँले एकदमै एउटा एड्रेस गर्न सोध्नु मन लागेको यो ग्याप होइन तपाईँको जस्तै अहिले द ग्याप होइन वाट इज द ग्याप तपाईँको हिसाबबाट होइन द्याट वाट इज द ग्याप विथ द निड basically in the society where you're trying to address the creation of this enterprise के छ त तपाईँको यो अब ढुक्कको जुन एन्टरप्राइज तपाईँले खोल्नु भएको छ सोशल एन्टरप्रेन्योरशिप होइन के छ त यसमा why was that need what is the gap or the need to open this enterprise in the society अब यो चाहिँ अब म मात्रै होइन म जस्तै अरू सिमिलर हामी ग्रुपै छौँ हामीले यो चाहिँ किन गर्यौँ भनेदेखि एउटा त रियुजेबल प्याड हटाउनु पर्यो होइन इफ वी क्यान मेक नेपालमै बनाउन सक्यो अलि सस्तो गर्न सक्यो भनेदेखि हामीले स्कुलहरूमा पनि दिन सकिएला किन गभर्मेन्टको त प्रोग्राम त राखिसकेको छ किन्नुपर्छ भन्ने सो केटीहरू त स्कुल जानु पाए नि होइन दे आर मिसिङ आउट सो मच होइन अनि जहिले पनि एक लेभलसम्म केटीहरू राम्रो गरिरहेको हुन्छ अनि देन सडनली द ग्राफ गोज डाउन के पढाइमा होइन इभन अब भोलि पर्सि बच्चा पाएपछि पनि मान्छेहरूको सेम थिङ ह्यापन्स वर्कमा पनि है त्यस्तै भाव हुनाले
यो डिस्पोजेबल भयो भनेदेखि इन्भाइरोमेन्टलाई पनि राम्रो भयो। हजुर हामीले नेपालमा वी कुड र मटेरियल बनाऊँ, मेसिन बनाऊँ, गाउँ गाउँमा दिउँ, एभ्री ओडामा एउटा भयो भने त उनीहरूले प्रडक्सन गर्छन्, आफ्नो ती वरिपरि चलाउँछन्, इट बिकम्स चिपर हो नि भन्ने। तर प्रब्लम इज विथ द इम्पोर्ट्स के, जस्तो पनि इम्पोर्ट भइरहेछ। कतिसम्म भने हामीले यो टेस्ट गर्नलाई जब यो गऱ्यौँ नि, यो अब ढुक्काको, त्यो बेला अब अरू प्याडहरूसम्म पनि गर्दाखेरि 1-2जनाले त्यो कहाँ बाहिरबाट आएको, अब डोन्ट नो विच कन्ट्रीहरूमा चाहिँ अलिकति काँचको पनि भेटियो भन्ने पनि कुरो आयो कि। सो हामी होस गर्नुपर्ने छ। इट्स सच अ इम्पोर्टेन्ट थिङ नि हाम्रो लागि त, होइन? भनेपछि हामीले सेफ माल दिन सक्यौँ भने त हामी सबै छोरी बेटीहरू सबैलाई त राम्रो भयो नि त। एन्ड दिस नट सच रकेट साइन्स द्याट यु क्यानट डु इन नेपाल, हो तपाईँले भन्नुभएको थियो होइन? सो गरौँ, लेट्स एन्करेज पिपल टु मेक मोर एन्ड मोर सो द्याट अझ विस्थापित होस् न इम्पोर्टेड आइटम्स, होइन? अब हामी नेपालमा केही बन्दैन भनिरहेको। अफकोर्स we have to start homegrown, होइन? नेपालमै बनेको, मेड इन नेपाल, मेड फर नेपाल प्रोडक्ट्स। त्यही त। अब त्यो इभन त्यहाँ बट्टाहरू यहाँ छ ठ्याक्क। अब यो बट्टा पनि कसरी बनाउने भन्ने कुरा निस्किएको थियो कि, है? हजुर। अब इट हेज टु बी नेचुरल, नो प्लास्टिक युज भन्ने, होइन? भनेपछि हामीले पहिले यो बट्टा बनाएको हो। ए हजुर, है? त्यो बट्टा बनायो, लन्च गर्दा द्याट वाज द थिङ, है? सबैले हातमा ल्या, फोटो पनि छ, हजुर, है? तर धेरैजनाको कमेन्ट के भयो भने यो त मिठाईको बट्टा जस्तो भयो भन्ने कुरा आयो कि। लिनुहोस् त्यहाँ उसमा तपाईँको फर्स्ट यो भएर हामीले लन्च गरेका थियौँ अघि। अनि यो भएपछि मिठाईको बट्टा जस्तो भयो भनेपछि अनि फेरि यसमा ट्राई गरेँ, तर इट वाजन्ट भेरी इम्प्रेसिभ। अब कम्पिटिसनमा त जे कुरो पनि कम्पिटिसन नै हो नि, अन्टरप्रेनरसिप भने त, होइन? भएपछि अनि त्यो बेलासम्म यो बायोडिग्रेडेबल यो प्लास्टिक पाउन थाल्यो कि, पाउन थालेपछि अनि यो उसमा गयो, है? नत्र भनेदेखि चाहिँ थिएन। हामीले धेरै खोजेका थियौँ सुरुमा प्रडक्टको, है? हाम्रो आई थिङ्क अब ढुक्कको प्रडक्ट, आई थिङ्क यसको जर्नी बारे अझ म तपाईँलाई गहिरोमा सोध्नेछु, होइन? सो नेपालमै बनेको प्रडक्ट्सहरू कतिको महत्त्वपूर्ण छ, होइन? म पनि एज एन अन्टरप्रेनर नेपालमै बनेको र नेपालमै बनाउने प्रयासमा हामीहरूको जुन यसमा हाम्रो पडकास्टको सपोर्टिङ पार्टनरमा पनि हुनुहुन्छ, धेरै नेपाली नै बनेको, नेपालमै बनेको। एन्ड आई थिङ्क अब ढुक्क पनि वान अफ दोज भेरी भनौँ न स्वदेशी ब्रान्ड, है? त्यत्रो खुसी लाग्छ नि त्यस्तो आफ्नो स्वदेशी ब्रान्डलाई गर्नु पाउँदाखेरि। सो रिताजीको एउटा लाइफको सबैभन्दा आई थिङ्क मोस्ट डिफिकल्ट एउटा एक्सपिरियन्स, सबैभन्दा गाह्रो भएको एउटा अनुभव बिजनेसमा, पारिवारिक रूपमा ओर सोसली इन टर्म्स अफ मेन्स्ट्रुएसन, होइन? पिरियड पावर भन्छ, होइन? तर किन पिरियड पावर, होइन? किन अहिले चाहिँ यो डिस्टिग्मेटाइज भयो? पहिला त तपाईँहरूको जमानामा त थिएन त्यस्तो, होइन? सो तपाईँको लाइफमा, तपाईँको जीवनको अमूल्य जुन क्षणहरूमा पिरियडको कति धेरै भूमिका थियो र त्यसले गर्दा कति सहज र गाह्रो गर्यो तपाईँलाई, होइन? पारिवारिक र प्रोफेसनल र सोसल सेक्टरमा कुनै भनिदिनु होला नि? त्यस्तो धेरै त पर्या होइन, है? तर अब कहिले कहिले अब भनौँ न बिहा वर्तमानहरू हुन्थ्यो, अत्यारी जानु पाए पनि हुन्थ्यो। अब उमेर हुँदाखेरि न हो घुम्ने मोज गर्ने, है? अनि जान पाए पनि हुन्थ्यो, तर जान पाइएन भने जस्तो। घरैमा भयो भने त हेर्न वर्न मिलिहाल्थ्यो, तर कसैका जानलाई त मिलेन नि। त्यो बेला चाहिँ अलिकति मनमा चाहिँ खिन्न चाहिँ आउँथ्यो। द्याट इज हाउ इट इज भने झन् पहिले कति दुःख थियो होला, होइन? भने जस्तो लाग्छ। त्यसैले हामी अब सहरमै जन्म्यौँ हुर्क्यौँ, त्यही भएर पनि होला हामीलाई जति डिफिकल्ट हुनुपर्ने हामीलाई चाहिँ भएन। त्यही पनि जाने अन्जाने अब कता कता छोइन गइन्थ्यो होला, अनि खेर हामीलाई
तिमीले गर्दा यस्तो भयो भनेर एक्सपिरियन्स पनि छ होइन अब लाइक आई टोल्ड यु पहिले है मेरो ग्रान्ड मदर गट अब सपना भनौँ कि के तिम्रो त त्यहाँ छोइछाइ भइरहेछ भने जस्तो है अब थाहा भएर नथाहा भएर पनि के चलाइयो होला गरियो होला त्यस्तो पनि पत्याउने कि नपत्याउने भने जस्तो द्याट देयर इज समथिङ देयर भन्ने स्पिरिचुअलमा तर सोसियलमा चाहिँ यस समटाइम्स चाहिँ हत्तेरी एभ्रिबडी घरबाट गइसक्यो आफू चाहिँ जान पाइएन भन्ने बट देन डोन्ट मेक इट द्याट सो कि द्याट्स द एन्ड अफ यर लाइफ त होइन नि इट्स जस्ट 1-2 days अब कहिले जानु मिल्ला के जानु भएन बिरामी ज्वरो आए पनि त जानु पाइन्न थियो अब कोभिडको टाइममा सबैजना कहीँ जान पाएन त्यही पनि चलेको थियो सो don't take anything negatively, okay? Take everything as a positive way and then let's change the society slowly. Especially people like you. Ekdam. You all are the face that should change things. And young people, त्यसमा लागेपछि चाहिँ really feels भित्रबाट हामीलाई केही त गरिएछ जस्तो त्यसैले आज हामी यहाँ छौँ होइन तपाईँ सँग कुराकानीमा र तपाईसँग डिस्टिग्मेटाइजिङ मेन्स्ट्रुएसन स्टिग्मास होइन र पिरियड पावरको प्रोजेक्टमा पनि हामी अगाडि बढिरहेको छौँ र पडकास्टमा पनि होइन हामी यङ जेनेरेसन्सले गर्दाखेरि आई थिङ्क पिपल स्टार्ट टु मेक द स्मल चेन्जेस किनकि अब त्यो जमानामा हुन नपाएको चेन्जेस यही नेक्स्ट जेनेरेसनले बिस्तारै बिस्तारै चेन्ज गरिरहेको छ होइन अब टेक्नोलोजीको जेनजीको नलेज हामीलाई छैन अहिले अब तपाईँहरूको जमानामा टेक्नोलोजी नै थिएन होइन कति फरक छ त जमाना कति इभल्भ भइसक्यो होइन संसार र यही कुराकानी अन्तर्गत म तपाईँलाई एउटा पर्सनली पारिवारिक हिसाबमा यो पिरियडमा हुन्छ नि जस्तै अब मैले पनि देखिरहेको सुनिरहेको सामाजिक अब अभियसली डिफ्रेन्ट यो रिलिजन्समा पनि फरक परिने छ यसको होइन धार्मिक रूपमा पनि 4 days धार्मिक रूपमा त नजाने भइहाल्यो नेपालमै मोस्टली साउथ इस्ट एसियामै कति देशहरूमा छ डेफिनेटली तर यस्तै अब हस्बेन्ड वाइफ रिलेसनमा बिहा गर्दा मैले जुन हजुरलाई ब्याकमा पनि सोधेँ यो हामीले यो एज अ भनौँ न पब्लिक फेस पनि यो एकदमै हामीलाई पनि जिज्ञासा हुन्छ कि यो सुन्छ जब सुन्ने र गर्ने एक्सनमा फरक हुन्छ नि त होइन सँगै सुत्नु मिल्दैन होइन अब किचनमा छोरी बुहारी अलग्गै खाने खुवाउने किचनमा नछुने त भइहाल्यो खाना खाँदा पनि अब रुममै बसेर खाना ल्याइदिने ओर किचनमै पनि साइडमा कतै सेपरेटली राख्ने यस्तो चाहिँ एक्सपिरियन्स तपाईँको केही कसै छ यस्तो या तपाईँले आफूले देखेको छ र यस्तो एक्सपिरियन्समा के भन्न चाहनुहुन्छ सोसाइटीमा अब त्यो त एक्सपिरियन्स गरियो है किनभने हामी पनि सेपरेट सुत्थ्यौँ है इन्ट्रेस्टिङ एन्ड इन अ वे इट माइट बी अ गुड थिङ के बिकज यु आर यङ हजुर अब सेक्स लाइफ हो the husband might want it but you are not ready for it होइन so it's not a good thing I think त्यो बेलामा तपाईँले भन्नुभयो म यसमा एउटा एड गर्न चाहे यङ जेनेरेसनमा एकदमै यङमा बिहा हुन्छ नि त भर्खरै त एउटा एडोलेसेन्ट भनौँ न एउटा सकिन ओर इन द मिडमा भइरहेको हुन्छ बिहा सो त्यो डिग्निटीको हिसाबले पनि मेबी यो राखेको होला कि सो सेपरेट सुत्दाखेरि यो ओके सेपरेट भएपछि होइन हजुर एक्चुअली 4 days भन्दा पनि इट्स मोर लेस 3 days होइन अनि भान्सामा सेपरेट बसेर खाने भनेको चाहिँ अब कसैले त कोठैमा ल्याइदिए अब कसैलाई पेट दुख्छ के हुन्छ एन्ड दे डोन्ट वान्ट टु मुभ आई हेज टु हेभ द्याट प्रब्लम धेरै नै दुख्थ्यो बच्चा पाउने अगाडि त अनिखेर म त कोठामा भान्सामा पनि जान नसकेर मलाई त दिजुहरूले ल्याएर ल तिमीलाई के खानु मन छ यहीँ ल्याइदिन्छु भन्ने ल्याउने एन्ड इट वाज ओके होइन थियो अब त्यस्तै भान्सामा सेपरेट राखेको कारण पनि मेबी अहिले त त्यो गरिँदैन नि अहिले त अब आफ्नै छोरी पनि सँगै बसेर खाइरहेछ नातिनी पनि सँगै बसेर खाइरहेछ इट डजन्ट म्याटर होइन किनभने अहिले हाइजिनको धेरै कुरा आयो नि देयर इज नो थिङ लाइक अब प्याड लगाइन्छ ओरिन्छ कहीँ दाग साग लागेको छैन केही छैन अब जिम जान सकिन्छ सबै छ नि त्यो बेला थिएन नि त अघि यु आर युजिङ द्याट क्लथ
and there could be leakages. Right, definitely. It can be infectious. Oh. अब हात राम्रै धोइया छ कि छैन, what happens, you are touching everything. There are so many things in that के ध्यान दिनुपर्ने. सो छुट्टै बसेर खाएपछि त्यो उसले आफै खान्छ, कसैले इन्फेक्ट त गरेन नि उसले. इफ देयर इज एनी इन्फेक्सन, अब बडीभित्र के इन्फेक्सन छ कसलाई थाहा हुन्छ र होइन. अब हामी मेडिकल मान्छे पनि हुँदैनौँ भनेपछि, बट दोज थिङ्स आर स्लोली चेन्जिङ के. अब हामीले नै मेरो मदरको टाइम र मेरो टाइममै कति लिनियन्ट भइसकेको थियो, राइट होइन. त्यस्तै अब मेरो छोरी भन्दा अहिले नातिनीसम्म आउँदाखेरि देयर इज हार्डली एनिथिङ. बट इभन दो ऊ भए पनि माई नातिनी अन्डरस्ट्यान्ड्स द्याट पूजा भगवानलाई नजाने भने, एन्ड she takes it very lightly. Definitely. Because जे अरू कुरो जे पनि गर्नु मिलेको छ नि, खालि एउटा भगवानका नजाने हो. हामी पनि एउटा धार्मिक हिसाबले, म पनि आफै त्यो मान्छु, त्यो भित्रदेखि नै आउँदैन कि त्यो धार्मिक हिसाबले. लाइक यु सेड, नेपाल इज पावर फुल इन द नेसन अफ वान अफ द बिगेस्ट नेसन इन स्पिरिचुअलिटी एन्ड यो तान्त्रिक होइन भगवानको देन देश हो यो. त्यो भएर स्पेसली देवी शक्ति जुन भयो, मेरो हिसाबले पनि धार्मिक रूपमा चाहिँ डेफिनेटली नै त्यो भित्र मनदेखि आउँदैन. तर अफकोर्स डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड्सहरूमा किचन जान पनि पाइयो, आफ्नो हिसाबले रेस्ट पनि गर्न पाइयो, त्यो डेफिनेटली गर्न पायो. यो मेन्स्ट्रुएसनको जुन हामीले मर्यादित महिनावारी जुन बारे हामी कुरा गर्छौँ नि, एकदमै भोकल भएर एज अ मिलेनियल जेनेरेसन मैले जुन एज अ गुडविल एडभोकेसी गरेर आउँछु होइन, महिनावारी, महिला मैत्री र मर्यादित महिनावारी. आई अलवेज फिल द्याट अब यो हामीले भोकल क्याम्पेन्सहरू गरेर होइन, त्यसपछि डिस्टिग्मेटाइजिङ पिरियड पावर भनेर पिरियडको लागि चाहिँ नि सबै एउटा एकदमै व्यवस्थित इन्भाइरोमेन्ट पनि बनाएर सबै गरे तापूर्वक पनि देशै लाइक हुन्छ नि. अब म चाहिँ यस्तो भन्छु, अब यसमा मेल्सको त्यति रोल भइएन यसमा. अभियसली मेल्सको रोल त हुने भएन. यो त ग्रान्ड मदर होइन, एउटा ग्रान्ड चाइल्डलाई आउने त ग्रान्ड मदरदेखि मदर, यो सबै फिमेलको धेरै भूमिका भयो नि. अनि यो फिमेल्सहरूको यो रुल्सहरू जुन रुट्सहरू तपाईँले यो तोड्दै जाने भनेको छ नि, यो जेनेरेसनल एउटा भनौँ न रुल्स एन्ड रेगुलेसन्स, यो गर्नेको विचारबारे तपाईँको के छ धारणा? यो गर्नुपर्छ अवश्य हो, तर किनकि आफूले दुःख पाए भन्छ नि, आमाले जति दुःख पाए छोरीले नपाओस् होइन. कोही यस्तो मदर इन लज हुन्छ कि लाइक आफूले त्यो पाएको जमानाको दुःख चाहिँ अब म बुहारीलाई म इम्पोज गर्दिनँ होइन. यसको बारे तपाईँको के छ धारणा यो पिरियडको? अब पिरियडको स्लोली चेन्ज हुनै पर्छ डेफिनेटली है, बट विथ रेस्पेक्ट के. डेफिनेटली हामीले ओल्डर जेनेरेसन र डिफ्रेन्ट टाइप्स अफ पिपल, डिफ्रेन्ट हाम्रो त कम्युनिटीमा कति किसिमका मान्छे छन् नि, यो सबैलाई रेस्पेक्ट गरेर के उनीहरूको कुरा. र मेनहरूलाई पनि अलिकति हामी खालि वुमन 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 र वुमनलाई सिकाउने, वुमनले यो गर्ने, तर हामीले मेनलाई नै सिकाउन सकेनौँ कि है. आफ्नो छोरा नाति होला, छोरा होला, दुला होला, उहाँहरू सबैलाई चाहिँ लुक, दिस इज अ नर्मल थिङ. द वुमन निड्स अ रेस्ट, बट लेट हर अल्सो इन्जोय हर लाइफ है. लेट हर डु वाट सी वान्ट्स, जस्ट सर्टन थिङ्स चाहिँ किप इट लिटल बिट सेपरेट भन्न पनि त सक्नु पर्यो नि. डेफिनेटली. अब हामी गाउँघरमा जाँदाखेरि पनि हामी वुमनको ग्रुप राख्छौँ, अनि त्यसपछि यो छाउपडी हुँदैन, यो हुँदैन, त्यो हुँदैन. वाइ? अब उनीहरू त बिचरा हुन्छ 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 भन्छ, अनि घर गएपछि कि सासू कि आमाजू कि को कि ससुरा कि कसैले चाहिँ भनेर एउटा कुरा निस्किन्छ नि. सो त्यसको सट्टा वाइ नट द होल फ्यामिली दे when you talk, discuss it on the table होइन, होल फ्यामिली बसेर र उहाँहरूलाई सोधौँ न, instead of we imposing on them saying यो भएन, यो गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने. हाम्रो इम्पोज किन गर्ने? हामी गाउँघरमा जान्छौँ भने किन तपाईँहरूलाई यस्तो लाग्छ हो नि होइन, किन लाग्छ? साँच्चैको ऊ होला त अलिकति छुट्टै छुट्टै बस्ने, तर त्यो छाउपडीमा चाहिँ नराख्दिने. यसो गरे के होला, ट्राई गर्ने, केही हुन्छ कि हेर्नुहोस् न, नभए फेरि तपाईँहरू त्यही नै गर्नुहोस् भने उहाँहरूकै कुरा सुनौँ न. वी आर नट लिसनिङ टु देम के है.
सो इम्पोज मात्र गरेर इम्पोज गरिरहेछौँ कि ठुल्ठुलो स्वरमा ठुल्ठुलो सेमिनार र ऊ गरेर दिस इज रङ भनेर इट डजन्ट हेल्प है। अब कि त प्याड्सहरू दिन सक्नु पर्यो सबै वडाले र महिलाहरू सबैलाई दिन्छु भन्न न त हो नि सस्तोमा देऊ बिचराहरू खेतमा जान्छन् जहाँसुकै जान्छन् दे आर एबल टु चेन्ज हो नि त्यो चाहिँ केही पनि छैन यो हुन्न त्यो भनेर भने सो लेट अस गिभ दोज पिपल आस्क फ्रम देम वाट दे थिङ्क अनि वाइ दे थिङ्क एन्ड हाउ वी कुड चेन्ज अ लिटल बिट अलिकति गरौँ न स्मल चेन्जेस अनि बिगर स्टेप त्यो स्मल चेन्जले भोलि बाबुचाइले नमान्ला या ससुराले नमान्ला या बाबुले नमान्ला या समबडी एल्डरले नमान्ला नातिको पालासम्म जान त अझ कम हुँदै जान्छ द्याट्स हाउ इट चेन्ज इन द सिटिज डेफिनेटली होइन र सिटीमा पनि त आजको भोलि चेन्ज भए त होइन सो त्यो हामीले वी आर नट आस्किङ द राइट पिपल द राइट क्वेसन्स वी आर नट लिसनिङ टु देम बट वी आर इम्पोजिङ अन देम द्याट्स इन्ट्रेस्टिङ हो नि तपाईँको जस्तो अहिलेको यो जेनेरेसनमा होइन हाम्रो मम्मीहरूले पनि बजेहरूले त नभनौँ हाम्रो मम्मीहरू र अब हाम्रो जेनेरेसनले होइन teach your daughters to be independent not just at home but professionally भने जस्तै teach your sons to होइन grace to respect and to give dignity to your wives and to someone else's daughter भन्ने कुरा पनि होइन आफ्नो घरमा आफू छोरी भएपछि अर्को घरमा पनि छोरीको एउटा दर्जा दिएर एउटा बुहारीको दर्जा होइन त्यसपछि एउटा वाइफलाई त्यो रिस्पेक्ट र डिग्निटीमा चाहिँ आफ्नो छोरालाई हुर्काउँ भन्ने यो सन्देश एकदमै इट्स भेरी इम्पोर्टेन्ट छ होइन र घरमा पनि छोराले गर्ने र छोरीले गर्ने भनेर छुट्याउने किन छोराले पनि पकाओस् न छोराले पनि गरोस् हेल्प गरिदियोस् भाँडा माझ्नेमा हेल्प गरिदियोस् सबै भेजिटेबल्स काट्ने किनभने अब आजकल विदेश जान्छन् बस्छन् ओर्छन् जस्ट इमेजिन sons who have not done anything हो नि यहाँ एक गिलास पानी पनि टेबलबाट यहाँबाट उता नसारेकोहरू त्यहाँ गएर हाउ डु दे सर्भाइभ त्यही भएर कति प्रब्लम्सहरू पनि आएको छ हो नि होइन भनेपछि हरेक कुरोमा रिस्पेक्ट गर्न वुमनलाई आफ्नो मात्र परिवारको होइन अरूको ऊ पनि एज अ होल घरबाटै सिकाउनु पर्यो अनि यो महिनावारीको पनि घरैबाट सिकाउनु पर्छ त्यही भएर इट स्टार्ट्स फ्रम योर ओन होम भन्छ होइन यो कुरा अरूलाई गएर सिकाउनु डोन्ट थ्रो स्टोन्स एट अदर्स हाउस बिफोर यु सी वाट आर द प्रब्लम्स इन योर ओन हाउस भने जस्तै होइन डेफिनेटली यही अन्तर्गत मैले यो पनि भन्छु कि लाइक टिच योर सन्स होइन टु रिस्पेक्ट वुमेन द वे यु रिस्पेक्ट यर मदर इट्स द सेम थिङ ऊ पनि कसैको छोरी हो भन्ने कुरा अहिले एकदमै इट्स बिकम अ बेसिकली ग्लोबल क्याम्पेन जस्तै भइसक्यो यो होइन स्पेसली साउथ इस्ट एसियामा त एकदम ग्लोबल क्याम्पेन भइसक्यो अब यही अन्तर्गत म हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ होइन अहिलेको जेनेरेसनको फिमेल्सहरूलाई धेरै कुरा सहज र सरल छ नि त होइन तपाईँको जेनेरेसनमा धेरै च्यालेन्ज थियो होइन यो जेनेरेसनले चाहिँ अहिलेको हिसाबमा अहिलेको जुन रिसोर्स अहिलेको जुन फेसिलिटी र पावर र जुन उहाँहरूलाई दर्जा सोसाइटीमा इन टर्म्स अफ वर्क इन्डिपेन्डेन्स होइन फाइनेन्सियल इन्डिपेन्डेन्स बौद्धिक इन्डिपेन्डेन्स र सोसल इन्डिपेन्डेन्समा what do you think women in today's generation should learn from you तपाईँहरूबाट and should actually evolve that as an experience of learning तपाईँहरूकोबाट र अहिले चाहिँ त्यो चेन्जेसहरू चाहिँ उनीहरूको आफ्नो जेनेरेसनमा चाहिँ के डिफ्रेन्ट गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई म अहिलेको केटाकेटीहरूलाई के भन्छु भने धैर्यता नै छैन राइट धैर्यता ठ्याम्मै छैन अरूको कुरै नसुन्ने म भनेपछि म हो कि त्यसले गर्दाखेरि अहिले नेपालमा पनि हेऱ्यो भने धेरै विकृति आएको त्योबाट पनि हो होइन अरूलाई पनि रिस्पेक्ट गर न एकदमै होइन म मात्रै त होइन नि सो त्यो धैर्यता छैन कि यो चाहियो यो हेज टु बी डन आई लाइक माई हस्बेन्ड हेज टु गिभ मी फुल टाइम otherwise I'm leaving him fine so all these things have just अब सबैको घरमा केही न केही घटना र केही न केही प्रब्लम्सहरू त हुन्छ नि डेफिनेटली कसैको लाइफमा केही नभएको भनेपछि त्यो सहेर हामीलाई चाहिँ त्यही सिकाए हुन्थ्यो पहिले है वुमन भनेपछि लर्न टु धैर्यता लिन सिक
रिस्पेक्ट गर्न सिक त्यो भयो भने एभ्रीबडी इज ह्याप्पी राइट इफ यु रिस्पेक्ट एभ्रीबडी यु आर गोइङ टु अ न्यू हाउस and you learn to respect everybody, think of them as your own, then there's no problem at all. हैन तर अहिले त्यो छैन के सो अलिकति वुमनहरू पनि एम्पावर्ड भयो भन्दैमा अलिकति बढी नै माथिन पनि भएन भने the overpower of feminism. Yes. Feminist. Sometimes we look at it and then say अलिक बढी नै भयो कि कति चिज घरमा ब्यालेन्स गर्नलाई जुन आफ्नो कन्ट्रोलमा सहन सकिने अभियसली इफ इट्स नकारात्मक प्रभाव गर्ने परिवारलाई नै दुई टुक्रा गर्ने होइन अब आजकल टक्सिक रिलेसनसिप बारे अब डिभोर्स भयो होइन एक्स्ट्रा म्यारिटल अफेयर हो यो चिजहरू सहनु नहुने छ डेफिनेटली सहनै हुँदैन सोसाइटीमा आई थिङ्क यो हजुरले पनि मान्नुहुन्छ होला तर पारिवारिक हिसाबमा पर्सनालिटी डिफ्रेन्सेस होला होइन केही आफू बिचको भनौँ न मनमुटाव होला यिनीहरू चाहिँ होइन गर्दैन फ्यामिलीमा जोसँग पनि हुन सक्छ नि होइन डेफिनेटली भनेदेखि केटाहरूको पनि त कति फिलिङ्स होला भित्र होइन अब आजकल वुमन एम्पावरमेन्ट भन्दा केटाको कुरै कसैले नसुन्नु भइसक्यो एन्ड आई हेभ कम अक्रस अब इभन त्यो मन्त्रालयहरूमा पनि कतिचोटि कुरा हुँदा र अरू बाहिर पनि भनौँ न अब लयर्सहरूदेखि सबैसँग कुरा हुँदाखेरि कति मेनहरू दे आर सफरिङ के है बट त्यो पार्ट चाहिँ नोबडी लुक्स एट इट के मेन्स मेन्टल हेल्थ सो लेट्स लर्न टु रिस्पेक्ट देम अलिकति उनीहरू कुरा सहन पनि सक्नु पर्यो अलिकति अब सहनै नसक्यो भने त अहिलेको अहिले झगडा परिहाल्छ नि आई थिङ्क यो अहिलेको जेनेरेसनले एकदमै सिक्नुपर्ने हाम्रो जेनेरेसनले होइन सिक्नुपर्ने यो एकदमै इम्पोर्टेन्ट आमा बाबुले पनि के सिकाउन्थ्यो भने तिमीले यु आर अ स्ट्रेन्थ यु आर अ शक्ति भनौँ न हु हेज द्याट केपेबिलिटी अफ त्यो धैर्यताको पनि केपेबिलिटी छ एङ्गरको पनि छ एभ्रिथिङ यु हेभ इन इट इट्स अप टु यु हाउ यु म्यानेज इट भन्थे तर अहिले मैले कतिजना फ्यामिलीको हेर्छु यस्तो भयो छोड्दे आई मिन इभन आमा बाबु आई एम सेङ दोज थिङ्स के त्यो त सम्झाइ बुझाइ के भयो किन यसो भन्नै सक्दैनन् के हो नि आई थिङ्क एथिकली यसमा चाहिँ मेरो पनि एउटा विचार के छ भने एथिकली रिलेसनसिप अगाडि चलाउने हो भने जे पनि कुरा सहनुपर्छ होइन तर अनएथिकली कुनै रिलेसनसिप पारिवारिक वातावरण भयो भने कुनै पनि आमा बाउ र कुनै एउटा मिलेनियल र जेनजीले सहनु पनि हुँदैन होइन सो आई थिङ्क यो चाहिँ एकदमै एउटा देयर इज अ टु साइड अफ द ब्रिज एन्ड देयर इज अ एक्चुअल ब्यालेन्स बिट्विन होइन एउटा मोलले तोल्ने भने जस्तै होइन यसलाई मोल तोल गरेर चाहिँ द अदर साइड अफ द ब्रिज डार्क साइड पनि हुन्छ र ब्राइटर साइडमा चाहिँ आफूले नेगोसिएट गरेर पनि गर्नु पर्यो होइन आई थिङ्क इट्स सो इम्पोर्टेन्ट मेसेज किनकि आजको जेनेरेसन डे एन्ड एज जेनेरेसनमा लभ म्यारेज धेरै नै हुन्छ डेफिनेटली हो होइन अन्तर्जातीय विवाह पनि धेरै हुन्छ जुन तपाईँको जमानामा छैन र आई थिङ्क कम थियो डेफिनेटली अनि मेन्स्ट्रुएसनको पनि यसमा भूमिका धेरै फरक पनि भइन्छ डेफिनेटली बिकज अहिले कोही पनि त्यसरी किचन नजाने भन्ने धेरै कमै होला अनलेस होइन एउटा भनौँ न पारिवारिक वातावरणमा एकदमै इम्पोज्डै भएछ भने चाहिँ त फेरि के पनि गर्न चाहन्छन् आई थिङ्क छोरा बुहारी होइन र आफ्नो छोरी ज्वाइँ पनि फ्यामिली नजिकै बस्ने तर सेपरेटली बसौँ भन्ने पनि धेरै चाहनामा इभल्भ भएको छ अहिले होइन जेनेरेसनमा अघि तपाईँले एकदमै म पनि यो मानसिक स्वास्थ्य र मेन्टल हेल्थ मेन्टल एडभोकेसीमा धेरै नै आफूले पनि भोकल पनि छु र एडभोकेट पनि गर्छु होइन एज अ दूत यसमा हजुरलाई के लाग्छ अब यो मेन्स्ट्रुएसनको होइन महिनावारीको मानसिक स्वास्थ्य कतिको ह्याम्पर हुन्छ होइन यसमा मेल्सहरूको पनि कतिको ह्याम्पर हुन्छ किनकि छोरालाई त एउटा कि आमाले इम्पोज गरे हुन्छ होइन कि यताबाट छोरीलाई उसको आमाले इम्पोज गरे हुन्छ सो यसमा चाहिँ यो मानसिक स्वास्थ्य मेन्टल हेल्थ मेन्स मेन्टल हेल्थ र एउटा फिमेल महिलाको पनि मेन्टल हेल्थ कतिको चाहिँ प्रभाव पर्छ कतिको चाहिँ नि यसमा धेरै प्रेसर पर्छ महिनावारीले गर्दा होइन के जस्तो लाग्छ हजुरलाई यसमा अब अहिले त अलिकति पर्थ्यो होला अहिले आई क्यान नट रियली से है किनभनेदेखि पहिलाको हिसाबबाट र अहिले चाहिँ अब छोइन्छ यो त्यो भनेपछि त्यो माइन्डमै यति घुसिसक्या हुन्छ कि मैले त यहाँ टेक्न हुन्छ कि हुन्न म यो गर्न
अब अहिले त त्यो छैन छैन है। त्यो नहुँदाखेरि हाम्रो साइडबाट हेर्दा त कति सजिलो भइसक्यो सजिलो छ के वाइ आर दे मेकिङ सच अ बिग नोइज भने जस्तो पनि कहिले कहिले लाग्छ के होइन। भनेपछि हाम्रो चाहिँ दिमागमै पहिलेदेखि नै त्यो अब केटाहरूको नै उसलाई छोइएला है भन्यो। सो द्याट इट वाज इन्डक्टेड इन टु अस के डेफिनेटली है। त्यति हुँदा हुँदै पनि हामीले नो दिस इज अब एडुकेसनले पनि इट मेक्स अ धेरै डिफरेन्स फरक भने पर्छ। त्यही हो। किनभने यो त इज समथिङ नेचुरल राइट समथिङ दिस इज अ लाइफ क्रिएसन हुने हैन God's बेसिकली गिफ्ट होइन। भनेपछि यतिसम्म त छोड्दै हुने रहेछ भनेर हामी नै लिनेन्ट भयौँ नि राइट होइन। भनेपछि वाइ अनि मेनहरूको दिमागमा पनि अहिले त्यस्तो एकदमै ऊ छैन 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 है, धेरै फरक। तर इफ यु किप अन एन्ड अन इम्पोजिङ, अब त्यही भएर मैले त्यो गाउँघरको यो छाउपडीहरूको कुरा गर्दा लेट्स टक विथ द मेन अल्सो के। किनभने उनीहरूको अब जेनेरेसनदेखि त्यही घुसा छ दिमागमा है। घरमा अनिकाल पर्छ, कुनै के हुन्छ अनिष्ट हुन्छ भन्छ है। अब त्यस्तो कुरो मनबाट निकाल्दिनलाई त इट टेक्स अ लङ टाइम। डेफिनेटली जेनेरेसनल एउटा हो नि त यो त होइन, मेन्टल कुरा हो नि त्यो। अब एभ्री टाइम इट हेज बिन फिडेड इन्टु यु। जे कुरो रङ कुरो पनि फिड इन गर्दा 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 एभ्रीबडी थिङ्स इज द राइट थिङ भने जस्तै यो पनि त फिड इन हुँदा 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 चाहिँ ओहो वाट इज इट भने जस्तो होइन। अब त्यो केटाहरूलाई सिकाउँ न। सो केटा र केटी या अल मेन एन्ड वुमन वेन यु गो टु द फिल्ड keep them together and let's talk. Let's discuss. Let's talk periods. भनेर कुरा गर्नु पर्यो हैन। अनि किनभने उहाँहरूको कुरा सुनौँ। आई थिङ्क द्याट मेक्स अ लिटल डिफरेन्स। अब अहिले अब हामीलाई त परेन है, तर त्यो बेला पनि कस्तो लाग्थ्यो भने हो मैले त्यहाँ टेक्नु हुन्छ कि हुँदैन। इज द्याट डाउट बिकज द्याट थिङ ह्याड अलरेडी बिन इन आवर माइन्ड सानैदेखि कि त्यो छोइन्छ है, यहाँ जानुहुन्न, यो हुन्छ, पाप लाग्छ भन्ने कुरा होइन। सो इट टुक अस टाइम अल्सो। गरे भइहाल्दो रहेछ नि यो यस्तो। द्याट्स हाउ थिङ्स। सो अहिलेको यो एकदमै जल्दो बल्दो टपिक छ पेट्रियार्की, फेमिनिजम होइन, म्यास्कुलिनिटी। यसको बारे हजुरको विचारधारणा के छ सोसाइटीमा चेन्जेस गर्नुपर्ने र अहिले भइरहेको अलरेडी इम्प्रोभाइज्ड भनौँ न यो सबै विषयको अन्तर्गत सोसल इकोनोमिक पारिवारिक एउटा होइन प्रोफेसनल आजकल इक्विटी इक्वालिटी भन्ने कुराको एज अ एक्सपिरियन्स्ड पर्सन के भन्न चाहनुहुन्छ? अब होइन, अब मेन र वुमन इक्वली नै अब त मुभ गर्न परिसक्यो। हेर्ने हो भने कमाइ पनि दुइटैको हुन पर्यो, नत्र घरै सस्टेन गर्न नसक्ने भइसक्यो है। सो खालि पहिले चाहिँ महिलाहरू धेरैजना मेजोरिटीले चाहिँ कम पढेको हुन्थ्यो। हजुर। सो मेनहरू धेरै पढ्न पाउँथे, एक्सपोजर भए हुन्थ्यो। सो एक किसिमको उनीहरूको डोमिनेन्स थियो होइन। अब त्यो छैन है। तर टु मच फेमिनिजम इज अल्सो नट राइट के है। एकदम त्यो बर्निङ द ब्रा भने जस्तो के द्याट इज नट राइट होइन। यस वुमनहरूले अपर्च्युनिटी पाउनुपर्छ, तर हामीले कति ठाउँमा पहिले पहिले बिगिनिङमा हुन्न थियो, पछि चाहिँ कति ट्रेनिङहरू गर्दा केटाहरूले नै भने हामीले चाहिँ किन नपाउने ट्रेनिङ। इन्ट्रेस्टिङ होइन। तर अब हाम्रो अर्गनाइजेसन थियो वुमन एन्टरप्रेनर्स एसोसिएसन होइन। अब हामीले मेनलाई इन्क्लुडै गर्दैन थियौँ। द्याट वाज हाउ इट वाज। अनि पछि एक दुईवटा मिटिङ्सहरूमा पनि अझ हामीहरूले राख्यौँ जस्तै 33% वुमन राख्नुपर्छ भनिएको छ भने वाइ नट किप 33% मेन अल्सो भ्याल्यु ट्रेन। त्यो मेन सबै विदेशै त जानु पर्दैन नि त। त्यसमा मेबी दे गेट अ ट्रेनिङ दे विल स्टे हियर होइन। भने तर कस्तो भयो भने बाहिरको यो भनौँ न अब आइएनजिओज दिस द्याटले पनि अलिक इन्फ्लुएन्स गर्यो वुमन एम्पावरमेन्ट भन्दै कहिले अलिक बढी नै पनि भएको जस्तो लाग्छ कुनै विषयमा। कुनै मैले तपाईँलाई अब ढुक्कमा लिएर गएँ है। हाम्रो यो आई थिङ्क दिस इज
Very insightful conversation and very productive, I think, for me as well, होइन अनि I think for the listeners as well, किनकि हामीले सबै कुराहरू टपिक्सहरूलाई छोएको छौँ तर अन्तर्गत महिनावारी एन्ड आई थिङ्क पर्सनल प्रोफेसनल लाइफ पनि जुन आई थिङ्क एक्सपिरियन्सबाट हाम्रो ग्रान्ड मदर्सहरूबाटै सिक्ने हो यो र एउटा आफ्नो मदरबाटै सिक्ने कुरा हो तपाईँहरूको फर्स्ट एउटा प्रोजेक्ट र तपाईँहरूको फर्स्ट प्रडक्ट के थियो अब ढुक्क तपाईँले सुरुवातदेखि यो चाहिँ अब साक वुमन अन्टरप्रेनर्स काउन्सिलले चाहिँ यो फर्स्ट यो स्टार्ट गरेको हो राइट तर एज अ अर्गनाइजेसन हामी आफै प्रडक्सन गर्न पनि मिल्दैन हजुर र हाम्रो होल इन्टेन्सन चाहिँ कुनै संस्थासँग मिलेर उनीहरूले प्रडक्सन गरोस् उनीहरूले ट्रेनिङ गरोस् प्रडक्सन पनि गरोस् एउटा कम्पनी जस्तो पनि खडा सेपरेट खडा गरोस् तर त्यो सबै विनमै बसोस् वुमन एन्टरप्रेनर्स एसोसिएसनमा सो द्याट इट बिकम्स लाइक अ सोर्स अफ इन्कम अल्सो नट प्रफिट सेयरिङ बिकज एनजिओज कान्ट सेयर प्रफिट है तर उसले सिकाइ पनि दिन्छ ट्रेनिङ पनि गरिदिन्छ उसले यो मार्केट पनि गरिदिन्छ होइन भनेर त्यसरी सुरु गरेको हो कि विनको आफ्नै चाहिँ दिस इज नट द फर्स्ट प्रोजेक्ट है बिकज विन त धेरै पुरानो हो धेरै पुरानो सो दे वर लट्स अफ डिफ्रेन्ट प्रोजेक्ट्स यो चाहिँ स्वेकसँग विन मिलेर लेट्स गो लाइक दिस भनेर अनि अहिलेको बेलामा कस्तो छ भनेदेखि एक्लै म सबै कुरो गर्छु भन्यो भने अलिक गाह्रो छ अलिक सक्सेस हुन पनि स्पेसली नेपालमा है एकदमै है त्यसैले इट्स अलवेज बेटर टु organizations or two like-minded people getting together and do things. You make this, you do this, you do this. भनेर होइन त्यसरी पनि जान सक्नु पर्यो. Definitely. That's how I think विनले गर्न खोजेकै त्यही हो यो ढुक्कबाट 3-4वटा ठाउँमा वडाहरूमा त ट्रेनिङ पनि दिइसक्यो मेसिन पनि फलान ठाउँमा पाउँछ र मेटेरियल यसरी कनेक्सन हुन्छ भने सबै दिएर उहाँहरूलाई स्टार्ट पनि गराइसकेको छ ए नाइस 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 तपाईँहरूको बिगेस्ट सपोर्टर्स ड्युरिङ द च्यालेन्जिङ डेज अफ अब ढुक्क हुँदाखेरि र अहिलेसम्म उहाँहरू कतिको हुनुहुन्छ इन्भल्भ र अहिले नयाँ तपाईँको सपोर्टर्सहरू को हुनुहुन्छ अब हाम्रो मेम्बर्सै हो साक चेम्बर वुमन एन्टरप्रेनर्स काउन्सिलको मेम्बर्स सबै लागि परि गरे हो र हामीले मेन थिङ चाहिँ कसैसँग दान लिएर पैसा चलाउने होइन कि हामी आफै रेज गर्नु हामी नेपालीले पनि आफै रेज गरेर आफै काम गर्नु छ भनेरै हामीले त्यो सो राखेर द्रौपदी भन्ने थियो त्यो सो राखेर अनि त्यसबाट फन्ड रेज गरे सो वी ह्याड अ लट अफ पिपल हु आर सपोर्टिङ अस बिकज दे बिलिभड इन अस है तिमीहरूले गरेको काम त राम्रै गर्छौ भन्ने भयो एन्ड देन अहिले पनि दे आर मेनी अफ देम हु से ल प्रडक्सन गर नि त हो नि हामी मार्केटिङ गरिदिन्छु ल्याऊ तर दिन सक्नु पर्यो कन्सटेन्ट दिन सक्नु पर्यो अलिक बल्कमा दिन सक्नु पर्यो भन्ने कुरो पनि छ अब नाउ इट्स अप टु विन टु हाउ डु दे गो कसरी गर्ने वी आर अलवेज देयर टु सपोर्ट डेफिनेटली अनि अहिले तपाईँ केमा पर्सनली आबद्ध हुनुहुन्छ एज अ सोसल एक्टिभिस्ट एन्ड एन्टरप्रेन्योर मैले धेरै संस्थाहरूमा त बस्यो है बिस्तारै बिस्तारै सबै संस्थाबाट अलिकति ब्याक हुन खोजिरहेको छु त्यही पनि अहिले म चाहिँ अब स्वेकको त पास्ट भाइस प्रेसिडेन्ट हो है हाम्रो नेपालको चाहिँ रोटेसनमा एकचोटि आउँछ प्रेसिडेन्ट हुने पालो नत्र सबै कन्ट्रिजको भाइस प्रेसिडेन्टै हुन्छ इज द लिड है त्यहाँ पनि म अब रिटायर भएर ह्यान्डओभर गरिसकेको छ त्यस्तै गरेर अब एफविनहरूमा त पास भइसक्यो होइन अनि खेर अहिले आफ्नै बिजनेसमा अनि खेर यो एग्री नेपाल भनेर हाउ टु प्रमोट फार्मर्सहरू भनेर हेल्थ फुडहरूमा नेपालको माल नेपालीले किनोस् न भनेर लागेको छ अनि सिएनआईमा वुमन लिडरसिप फोरम छ र स्वदेशी मुभमेन्टको पनि त्यहाँ छ त्यसमा पनि भेटेसम्म यङ पिपललाई तिमीहरू यो जोइन गर्नुपर्छ स्वदेशी मुभमेन्ट भनेर एन्करेज गरिरहेको छु सो द्याट्स हाउ थिङ्स आर गोइङ नाउ होइन
अब आफू त त्यहाँ मेम्बर त छँदैछु, गरि पनि रहेछौँ. लेट्स सी हाउ थिङ्स गो. अब अहिले यति कुराकानी गरेपछि यति पावरफुल कन्ट्रिब्युसन एज अ वुमन अन्टरप्रेनर, महिला व्यवसायी, सोसल एक्टिभिस्ट, तपाईँले कति धेरै भनौँ न एज अ पास्ट प्रेसिडेन्ट अफ सो मेनी अर्गनाइजेसन्स पनि जुन भन्नुभयो, एज अ व्यवसाय पनि कति धेरै लर्न गर्न बाँकी छ. आई थिङ्क यो सबै यही एपिसोडमा नसके डेफिनेटली ब्याकग्राउन्डमा तपाईँसँग धेरै कुरा सिक्ने र बोल्ने पनि अझ पाउनेछौँ टाइम, होइन. हजुरको अहिलेसम्मको जुन यो अब ढुक्कको यो मुभमेन्टमा, होइन, तपाईँले what would you like to say, होइन, तपाईँको लुकिङ ब्याक इन टाइम, तपाईँको पास्ट सेल्फ, होइन, लाई चाहिँ नि एट द स्टार्ट अफ दिस जर्नी के बेटर गरे भए हुन्थ्यो या कुन डिफ्रेन्ट गरे भए हुन्थ्यो, होइन, के भन्न चाहनुहुन्छ तपाईँको पास्ट सेल्फलाई अब ढुक्कको यो प्रोजेक्ट इनिसिएटिभमा के फरक हुन्थ्यो होला या फरक हुँदैन थियो? यु आर रियली ह्याप्पी फर हाउ इट वेन्ट थ्रु विथ द होल जर्नी अफ द बिजनेस एन्ड कसरी तपाईँले मेन्स्ट्रुअल डिग्निटीमा अब ढुक्कलाई इनिसिएट गर्नुभयो? अब डिससेटिस्फ्याक्सन त नभनौँ, होइन, किनभने ह्याप्पी छौँ कि वी कुड डु समथिङ भन्ने. तर जुन आश थियो कि नेपालमै मेसिन बनाउला भने त्यो भएन. अहिले पनि हामी कसैले गर्छन् भनेदेखि वी कुड स्टिल वर्क समथिङ, त्यो कुरामा है, अलिअलि सपोर्ट गर्न सकिने भए गर्न सकिन्छ भन्नेमै छौँ अझ पनि. कहिले कहिले चाहिँ एग फर्स्ट कि चिकन फर्स्ट भने जस्तो मेसिनपट्टि नलागेर मटेरियलै डेभलप गर्नपट्टि लाग्यो भए हुन्थ्यो कि पहिले, हो नि. देन इट वुड ह्याभ. तर फेरि त्यो मटेरियल टेस्ट गर्नलाई त मेसिनै चाहियो, हो नि, होइन. गर्दाखेरि अलिकति जस्तो इमेजिन गरे जस्तो हामीले सोचेका थियौँ, हामी कति मिटिङ बस्यौँ, कतिजना बसेर सो एक्साइटेड, यो पनि छ, यो मटेरियलबाट यस्तो जुन हाम्रो यो एउटा लेयर त त्यसमा प्लास्टिक जस्तो टाइपको हुन्छ नि, वाटरप्रुफ भनौँ, फलानु ठाउँमा त कति त्यस्तो रुखको बार्क छ, विच इज त्यो भोजपत्र भन्छ के. हजुर. वाइ कुड वी युज द्याट, रिसर्च गऱ्यो भने. बट देन small institution and small companies cannot do research के. रिसर्च भनेको कुरो इज समथिङ द्याट द गभर्मेन्ट शुड डु, सरकार, है. जुन चाहिँ हेऱ्यो भने इन्डियामा, बङ्गलादेशमा, श्रीलङ्कामा सबै छ. हाम्रो देशमा त्यति छैन, होइन, रिसर्चको पार्टमा. अब छ, अलिअलि रिसर्च गर्छ. यही बनाना फाइबरको लागि पनि मैले नार्कमा पनि कुरा गरेँ. उहाँहरूले फेरि मलाई अर्को रिफर गर्नुभयो, युनिभर्सिटीको एकजना प्रोफेसर. हि हेज डन अ लट अफ रिसर्च इन लट्स अफ फाइबर्स, है. आई टक विथ हिम एन्ड उहाँ पनि कस्तो भनेदेखि के भन्नुहुन्छ, रिसर्चलाई पैसा लाग्छ, कसैले पैसै दिन खोज्दैनन्, कसरी काम गर्नु. मेरो पनि त बिचरा एउटा प्रोफेसरको कति कमाइ हुन्छ है. भने कसैले पैसा हालेर रिसर्च गरिदियो भने मैले धेरै गरि पनि सकेको छु, म आई कुड वर्क फर्दर भन्नेहरू पनि भन्नुभएको छ. आई सेड थिङ्क अबाउट इट, इफ यु कति जति लाग्ला लेट अस नो पनि भनेको छु. सो इफ वी कुड गो स्टिल फर्दर, लेट्स स्टार्ट युजिङ आवर ओन मटेरियल के. जब पाउँछ नि, डेफिनेटली. वन्स यु हेभ गुड फाइबर, यु हेभ गुड किन सेनिटरी प्याडमा मात्रै, यु मेक योर क्लोथ्स आउट अफ दोज फाइबर्स. बनाना फाइबर हो कि अरू फाइबर्सबाट, होइन. जस्तै हामीले लोक्ताको हो, फाइबरबाट होइन, हामी त लोक्ता पेपरैबाट कपडा बना हो नि. द्याट्स समथिङ मोस्ट अफ नोबडी इन फ्याक्ट हेज डन हियर. त्यो जापानमा पहिले गर्थे है. अनि त्यस्तै गरेर यङ पिपल सुड कम अप विथ न्यू आइडियाज के, है. हुन त धेरै आइडिया छ है, धेरै स्टार्टअप, धेरै न. तर स्टार्टअप पनि इट क्लोजेस भेरी फास्ट अल्सो, किनभने त्यो धैर्य गरेर होल्ड गर्न सक्ने उनै क्षमता छैन. सो नट अनह्याप्पी बट वुड आई वुड से आई एम रियली ह्याप्पी द्याट थिङ्स आर मुभिङ एन्ड होप द्याट अब ढुक्क चाहिँ अझ अगाडि बढोस्, होइन. तर अलिकति साइड बाई साइड लेट्स डु सम रिसर्च एन्ड प्रमोट आवर ओन नेपालको स्वदेशी
पुरा र मेटेरियल भन्दाखेरि त्यो दिन जस्तो खुसी त कहिले लाग्दैन तपाईँको एन्ड गोल र मिसन चाहिँ त्यही नै हो होइन आई थिङ्क हामी सबै नेपालीहरूको अहिलेको जेनेरेसनको त्यही हुनुपर्ने छ होइन इभन फर मी वेन आई लेफ्ट युएस एन्ड केम ब्याक टु नेपाल कहिले पनि प्याजेन्ट फर्स्ट मिसन थिएन कि इट वाज जस्ट अ रिस्क एन्ड अ च्यालेन्ज हजुरलाई यो स्टोरी होइन हजुरले भने जस्तो एउटा एक्सपेरिमेन्ट फेज तर नेपालमै बसेर के गर्नुपर्ने भन्ने धारणामा अहिलेसम्म पनि आइएम ट्राइङ माई बेस्ट एन्ड आई थिङ्क यो युथ्सहरूलाई यो एकदमै इम्पोर्टेन्ट मेसेज हो होइन नेपालकै प्रडक्ट्स नेपालकै स्वदेशी ब्रान्ड मात्र नबनाइकन नेपालको र मटेरियल्स युज गरेर नेपालमै नै एउटा रोजगारी दिएर जुन तपाईँले भन्नुभएको छ एकदमै इम्पोर्टेन्ट मेसेज हो मान्छेहरू जहिले बाहिर जान्छन् काम गर्न अब त्यसपछि भनौँ न तपाईँको हिटमा त्यसपछि मेडको काम कति छ नेपालमा तर कति काम छ जुन चाहिँ ग्याप अहिले भएको छैन जुन आई थिङ्क तपाईँहरूले पनि यो कुरा यो ग्यापलाई चाहिँ नि क्लोज गर्न रेडी भइराख्नु भएको छ आई थिङ्क फर पिपल वाचिङ अस होइन इफ दे आर वुमेन आउट देयर तपाईँ उहाँसँग कनेक्ट हुनुहोस् भन्छु म के भन्छ स्वेक त्यसपछि विनसँग चाहिँ विन र स्पेकसँग चाहिँ कनेक्ट हुनुहोस् होइन भेरी इम्पोर्टेन्ट किनकि तपाईँहरूले तालिम केन्द्रहरू कति खोलेर राख्नु भएको छ आइएम स्योर फ्रम कटेज फार्मिङदेखि तपाईँको सिलाइ बुनाइदेखि प्रडक्ट्सको नेपाली प्रडक्ट्सहरूको ह्यान्डिक्राफ्ट्सदेखि सो आई थिङ्क वुमेन जो सुनिराख्नु भएको छ यो विभिन्न गाउँमा होला विभिन्न सहरमा होला विदेशमै पनि होला जो चाहिँ होइन अरू काम गरेर डिसेटिस्फाइड भएछ आफ्नै नेपालमा आफ्नै देशमा आएर काम गरौँ आफ्नै देशमा आएर केही गरौँ खोजौँ सिकौँ र यहीँ बसौँ व्यवस्थित रूपमा कमाइ पनि होस् पारिवारिक र व्यवस्थित रूपमा भने डेफिनेटली आई थिङ्क स्वेक र विनलाई चाहिँ नि हामीले चाहिँ नि तपाईँहरूले चाहिँ नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन यति गहिरो कन्भर्सेसन पछि तपाईँले तपाईँको अब एउटा अन्तिममा हाम्रो Are we going to end this? अन्तिममा होइन आई थिङ्क एउटा एकदम महत्त्वपूर्ण प्रश्न एज अ फिमेल मैले तपाईँलाई सोध्न चाहेँ अब तपाईँको त नातिनीकै एज होला म डेफिनेटली होइन एज अ नातिनीकै दर्जाले एउटा म तपाईँलाई प्रश्न सोध्न चाहेँ अहिलेको जेनेरेसनले होइन पिरियडमा मेन्स्ट्रुएसनमा अब ढुक्कले जसरी यो इन्फ्लुएन्स आफ्नै नेपाली प्रडक्टलाई चाहिँ नि मार्केटमा पेनिट्रेट गरेर यो संस्थागत रूपमा चलाइराख्नु भएको छ एज अ एउटा एल्डर जेनेरेसन एक्सपिरियन्स्ड होइन अब एउटा नातिनीको हिसाबले मैले तपाईँलाई एउटा प्रश्न सोधेँ होइन मेन्स्ट्रुएसनमा चाहिँ नि अहिलेको डे एन्ड एजमा प्रोग्रेसिभ रूपमा गइरहेको छ कि छैन जस्तो लाग्छ र एज अ म पब्लिक फेस तपाईँले चाहिँ के गर्दाखेरि बेटर हुन्छ भन्ने केही तपाईँले सल्लाह सुझाव मेन्स्ट्रुएसनमा इभन मेन्स्ट्रुअल डिग्निटीमा एन्ड फिमेल हेल्थ र फिमेलको एउटा डिग्निटीको रूपमा आई वुड लाइक टु डेफिनेटली नो एज नेक्स्ट जेनेरेसन हामीले के गर्नुपर्छ डिफ्रेन्ट आई थिङ्क आइड लाइक टु युज योर एक्सपिरियन्स एन्ड माई भोइस टु लेट द अडियन्स नो अब मैले अघि नै भने जस्तो अलिकति मेसेज गाउँघर होस् या सहरमै पनि धेरैजना छन् जहाँ चाहिँ हामी मेन र वुमन राखेर अलिकति टक प्रोग्राम्सहरू राख्नु पर्यो अनि अर्को एउटा चाहिँ के भने नेपाली नै माल किनौँ न भन्नेमा अलिकति मान्छेहरू नेपाली भनेर छोड्ने मान्छेहरू पनि धेरै छन् नेपालीमा छैन भनेर सोध्ने पनि छन् द्याट ग्रुप इज स्लोली increasing but not enough definitely so हामीले त्यो मेसेज देऊ न नेपाली हाम्रो माल चाहिँ विदेश पठाउन सक्ने हाई क्वालिटी ह्यान्डिक्राफ्ट्स हामी पठाइरहेछौँ हामीले कति माल पठाइरहेछौँ तर हामीले त्यही प्रडक्सन गरे नेपाली भनेर मान्छेले डिस्कार्ड गर्ने हो नि हैन खाना पनि हेर्यो भनेदेखि नेपाली प्रडक्ट्समा फ्रुट्सहरू हेरेर उहरू धेरै कम बिसा दिइहाले हुन्छ तर वी ट्राई टु रिजेक्ट द्याट एन्ड वी टेक बाहिरकै मालहरू लिन्छौँ विच वी डोन्ट नो हाउ मच देयर इज होइन भनेपछि आई थिङ्क दिज आर द मेसेजेस द्याट यु अल सुड स्टार्ट टेलिङ पिपल के आफ्नै माल किनौँ अलिकति यो स्वदेशी भनेर अलिकति त्यो भनौँ अब यही महिनावारीको कुराहरू गर्दाखेरि पनि अलिकति एडुकेसन अलिकति अग्रेसिभ रूपले नजाउँ कि बिस्तारै
उहाँहरूलाई धैर्यतापूर्वक। एकदम मायाले उहाँहरूको कुरा सुनिकन काम गरौँ है. आई थिङ्क देयर विल बी अ चेन्ज के. आई डोन्ट थिङ्क इट्स सो डिफिकल्ट हजुर. जस्तो लाग्छ मलाई. अनि तपाईँको केही लास्ट मेसेज अडियन्सलाई, युथ्सलाई र नेक्स्ट जेनेरेसनलाई इन अबाउट लाइफ, इन अबाउट हाउ टु गो अबाउट entrepreneurship, how to go about women entrepreneurship, how to create your own business in life, knowing the struggles of the country? अब नेपालमा काम गर्न गाह्रो त छ. हजुर. आई डोन्ट से इट्स इजी. अहिलेसम्म पनि कहिले कहिले त रिस पनि उठ्छ. तर त्यो एउटा जुन सेटिस्फ्याक्सन आउँछ नि मनमा, हो मैले यति गरेँ मैले नेपालमा भने जस्तो, त्यो चाहिँ बाहिर बसेर चाहिँ आउँदैन है. त्यो एउटा कुरा छ. सो ट्राई टु कम ब्याक, ट्राई टु स्टे हियर, ट्राई टु डु थिङ्स हिँडै. र जो अझ फाइनेन्सियली पनि केपेबल छ, त्यति गाह्रो हुनु पर्दैन के. यु डोन्ट ह्याभ टु से मेरो घरको भाडा कसरी तिरौँ, म के खाउँ भन्न पर्ने अवस्थै हुँदैन नि त्यस्तोलाई त. देयर आर पिपल हु ह्याभ टु गो थ्रु द्याट. बट कतिजना एडुकेटेडहरू त दे डोन्ट ह्याभ टु स्ट्रगल फर द्याट. सो यु लेट्स ट्राई टु प्रमोट नेपाल, नेपाली प्रडक्ट्स. अलिकति माया गर्न सिकौँ के आफ्नो देशलाई. नेपालमै बसेर नेपालमै फर्केर आफ्नै देशमा. आई थिङ्क इफ थिङ्स स्टार्ट इम्प्रुभिङ अ बेट हियर इकोनोमिकली एन्ड म इकोनोमिकली मात्रै होइन, पोलिटिकली पनि धेरै फर्किन्छन् पनि. डेफिनेटली हो. र काम गर्न गाह्रो छ, तर गर्न सकिन्छ. डेफिनेटली इट्स अ च्यालेन्ज. च्यालेन्ज लिन चाहिँ सक्नुपर्छ है. डेफिनेटली लाइफमा रिस्क र च्यालेन्ज बिना सक्सेस पाउँदै पाउँदैन. त्यो स्टार्टअप्सहरू पनि कति सुरु गर्छन् अनि बन्द गर्छन्. यु मस्ट ह्याभ अ प्लान द्याट वेल 3 years त एक पैसा पनि कमाइ नहाले 3 years के. कहिले त नेपालको सिचुएसनमा त 5 वर्ष पनि पैसै कमाइँदैन. बट one day your result will come. Definitely. And त्यसको सँगसँगै सम्मान पनि पाइन्छ. Definitely. अनि यो प्रोडक्सन अफ यो जुन हामी नेपाली यो अब ढुक्कको लास्टको यो प्याड्सहरूको जुन प्रोडक्सन गरिरहेको छ, आई जस्ट वान्ट टु नो र हाम्रो अडियन्सलाई पनि के जस्तो लाग्छ तपाईँ नेपाली प्रडक्ट्सलाई फ्लरिस गर्नलाई, जस्तै अब ढुक्कले जुन इनिसिएटिभ गरिरहेको छ, सरकारको कत्रो ठुलो भूमिका हुँदो रहेछ र कति ग्याप भइरहेछ अहिले जुन त्यो युटिलाइज गर्न पाएको छैन हाम्रो देशले. अब सरकारले कुरा त निकाल्यो सबै स्कुल्समा दिने त्यो, तर एज युजुअल इम्प्लिमेन्टेसन इज अलवेज ब्याड. अब अलिकति त्यसमा लाग्न पर्यो. र अल अर्गनाइजेसन्सहरू कति छ कि अलिकति आफ्नो सिएसआर अन्तर्गत पनि अलिकति सपोर्ट गरेर यसमा अझ लेट्स से रिसर्चैमा गर्ने कि केमा गर्ने अलिक गर्दै गयो भनेदेखि चाहिँ यसलाई पनि बढाउन सकिन्छ. एन्ड अब ढुक्कले चाहिँ आफू मात्रै बन्न खोज्या होइन कि. द होल कन्सेप्ट इज आफू मात्रै बन्ने होइन कि, तालिम दिएर सबैलाई जसले गर्न खोज्छन् दूर दराजमा पनि उहाँहरूले पनि स्टार्ट गरून् र उहाँहरूले पनि पैसा कमाउन् भन्ने त्यो हो. अब फेरि प्रमोट पनि त्यतिकै गर्नुपर्छ. राखेर मार्केटिङ त हुँदैन, बोलेर मात्रै. सो यु हेभ टु रन अराउन्ड. सो यसमा त गभर्मेन्टको वडाको धेरै भूमिका छ. जुन आश छ यसमा कि उहाँहरूले सपोर्ट गर्नुहुन्छ आउने दिनमा. पुश गर्न सक्छ. आई थिङ्क नेपाली प्रडक्ट्सहरूलाई चाहिँ नि त्यति सपोर्ट सरकारबाट आएको पनि छैन, स्टार्टअप्सहरूलाई पनि आएको छैन. लोन मात्रै व्यवस्थित भएर भएन, सरकारबाट इन्डिभिजुअली संस्थागत रूपमा पनि महिला संस्थाहरूबाटदेखि र अरू कुनै संस्थाबाट पनि आई थिङ्क कुनै पनि नेपाली प्रडक्टलाई सपोर्ट पुगेको छैन. आई थिङ्क सरकारले चाहिँ यसमा चाहिँ सरकारको साइडबाट पुगेको छैन. तर स्लोली धेरै कुरा चाहिँ चेन्ज 100% चाहिँ सरकारलाई पनि दोष दिन चाहिँ मिल्दैन. किनभने कति कुरो चाहिँ नियम कानुनहरू चेन्ज हुँदै आछ, त्यसको लागि धेरै लड्या पनि हौँ हामीले होइन. र चेन्ज स्लोली आइरहेछ, तर नट क्विक इनफ. नट अब अहिलेको जेनेरेसनलाई जे पनि तातै खाउँ भन्ने हुन्छ होइन, त्यो भएन. एन्ड द्याट्स वाइ द्याट फ्रस्ट्रेसन कम्स इन के. Patience eventually is the key to success. Like Ritaजीको message, I think to the audience, to the youths, and even to the next generation, patience एकदम important. You cannot
expect overnight investment and returns just because you invested. Kuनै पनि businessमा. So I think patience is the key to success in life. We are proudly supported by Nepali products and Nepali products and Nepali apps. We are proudly supported by Nepal Internet Foundation, Lajta, Moltol Ecom app, and Wen and Swek. And we had an amazing conversation, eti insightful conversation with Rita Bhandary ji. Thank you so much for coming in our first ever episode, first season of our Aba Dhukka podcast, and we look forward in having you next year too with your progress in life. Rita Bhandary ji, past president of FWEN and SWEC, and we really, really appreciate your valuable time. Aba Dhukkama, aba mahilaharu dhuk नगरिकन अब ढुक्क भएर रिता भण्डारी जीको इन कन्भर्सेसन पडकास्ट सुन्नुहोला उहाँकोबाट धेरै धेरै इन्साइटफुल जुन मैले नलेज र एक्सपिरियन्स आज सिकेको छु आई रियली होप आई क्यान इम्प्लाइ द्याट इन माई पर्सनल एन्ड प्रोफेसनल लाइफ एन्ड तपाईँहरूले पनि त्यो इम्प्लाइ गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच फर यर भ्यालुबल टाइम एन्ड वी look forward to having you again. त्यति बेलासम्म हेरिराख्नु भएको सुनिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई thank you so much for watching us, seeing us. Namaskar, and we'll see you soon in Aba Dhukka next episode next week. Thank you.